दर्शकबिन नमस्कार, म टप टिभी शिवराज छेत्री। आजको विशेष भिडियोमा यहाँहरुलाई स्वागत छ। अन्तत नायक पौल शाहको मुद्दा उच्च अदालतमा जाने भएको छ। के हुन्छ त यस विषयमा हामी कुराकानी गर्नेछौं। के नायक पौल शाहले पुनरावेदनबाट छुटकारा पाउँछन् त? जिल्ला अदालत नवलपुरले 2 वर्ष 6 महिना जेल सजाय सुनाएपछि नायक पौल शाह पुनरावेदनमा जाने भएका छन्। अदालतको फैसला विरुद्ध असन्तुष्टि जनाउँदै उनको तर्फबाट पोखरा उच्च अदालतमा पुनरावेदन गर्ने तयारी भएको हो। जिल्ला अदालतले आज पौल शाहले बाल यौन दुरुपयोग गरेको ठहर गर्दै उनलाई 2.5 वर्षको जेल सजायका साथै 10 लाख रुपियाँ क्षतिपूर्ति र 25,000 जरिवानाको फैसला सुनाएको छ। त फैसलामा आफूहरू सन्तुष्ट नरहेको पौल शाहका वकिल कमला मोहन वाग्रेले बताएका छन्। कुनै पनि मिसिल प्रमाणले कसुर प्रमाणित हुँदैन, त्यसैले यो फैसला नितान्त गलत छ। वाग्रेले भने हामी उच्चमा जान्छौं। अदालतले बलात्कार नभएको ठहर गरेकोलाई सकारात्मक रूपमा लिन सकिदैन भन्ने प्रश्नमा वाग्रेले भने बिल्कुल सकिदैन। बाल यौन दुरुपयोग भने पनि त्यो कसुरदार नै हो, जबकि ऊ कसुरदार होइन भनिरहेका छौँ। अब उच्च अदालतबाट न्याय पाउने आश छ।